हेलो गाइज, वेलकम टु माई अनदर ब्लग्स। टक्क अहिले चाहिँ हामी यहाँ साथीहरूसँग मिलेर माथि साई डाँडा भन्ने ठाउँ जाँदैछौँ लोकल भाले खानुको लागि। त्यहाँ भेराइटी छ, हेर्नु होला, तपाईँहरू पनि आउनु होला त्यो ठाउँमा। मेरो दाइ बुलेटमा हिरो भएर आएर घाम लागेर होइन यहाँ छुम्पे पुरा कोरियन लाएर यहाँ कोरियन जानु आँटेको। यहाँ हेर्दा हेर्दा क्यारमबोर्ड खेलेर हामी फर्क्यौँ होइन। अब टक्क यसरी जान्छौँ यो ग्रुप। यो चाहिँ मिनी मार्केट बन्द गरेको टक्क हामी यहाँ भने केराबारी माथि आएर बसिरहेछौँ। केराबारीको भ्यू यो चाहिँ सर यता खदम खोला यो भयो भने केराबारी केराबारी हाम्रो गाउँ। एकजना केटाहरू यहाँ तल खरेर आउँदैछ। यहाँ दुईजना सर रे अनि हाम्रो अरू ग्रुपहरू ठ्याक्क बसिरहेछन्। दुईजना यो हामी जान्छौँ यहाँ पाट साई डाँडा लाग्दैन 10-15 मिनट हो। त्यो डाँडाबाट निस्केपछि चाहिँ यस्तो उकालो छ अनि यस्तो जङ्गल गर्दै जानुपर्छ होइन। सर र हामी अलिकति राति परेको हुनाले गर्दाखेरि अलिक अँध्यारो देखिला भिडियो। फेरि राति आउँदा सानो देखिन्छ खन्जङ गर्दै हिँडिँदैछ। जिन्दगानीमा केही पाउनुको लागि केही सङ्घर्ष गर्नुपर्छ भन्छ हो रहेछ। घाम पनि यताबाट अस्ताउनु लागेको अवस्था यहाँनिर हो नि। यो ठाउँ चाहिँ टक्क रात माटे भन्छ यसलाई। यहाँबाट यो बाटो चाहिँ तलतिर ग्राउन्ड छ तर हामी यताबाट जान्छौँ। केटाहरू यस्तरी हिँड्दैछ अँध्यारो चाहिँ आइन घर गरेको अँध्यारो हुँदैछ टक्क। अब हामी यस्तै हो टाइट। लोकल कुखुरा खाने ठाउँमा आइपुगेको छ। टक्क साथीभाइहरूसँग यसो रमाइलो गर्दै अब लोकल कुखुराको यहाँ तिते चाहिँ टक्क आइपुगिरहेछ है। सुरु लटेमा तिते आउँछ अनि त्यसपछि अरू बिस्तारै आउँछ। यहाँ चाहिँ टक्क हाम्रो आइपुग्यो पान्द्राङ र सेकुवा गरेर।
टक्क हामी अब चाहिँ यहाँबाट लोकल हालेर सबै खाइसकेर अब हिँड्नु आँटेको पानी परेर एकछिन अबेर भयो यहाँ सबै साथीहरूसँग टक्क पाट लास्ट भिडियो सुम्बे केही छ भन्नु एकदम रमाइलो भयो डाङ्गे भागे मासु खाइयो ल त्यो त यस्तो हो दाइ एक दुई शब्द हालिदिनु यो चाहिँ स्पेसल मेरो भाइ हो यहाँ दाइ चाहिँ फेरि स्पेसल दुईवटा दममा हान्न ताती होइन यस्तै हो यस्तो ल अब यसो एक दुई शब्द गरेर माया गर्ने लाइक सब्सक्राइब गरिदिनु होइन हाम्रो यस्तै हो भिडियो छोटो मिठो बनाउने प्रयास गर्दैछु पछि आएर हामी पनि पछि राम्रो होला सपोर्ट तपाईँहरूको चाहियो एकदम होइन यति नै हो दुई शब्द पाटहरू छ यहाँ हाम्रो कुकुर पनि छ काली पाङ्दी